हेलो साथीहरू, फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म आलुको चप बनाएर हजुरहरूलाई देखाउँछु। अनि म आज आलुको चपको लागि चाहिँ आलु उसिनेर अनि म रेडी गरेर ताछेर सबै रेडी गरेर राखिसकेको छु र म हजुरलाई अगाडिको प्रोसेस देखाउने छु। हुन्छ, हेर्नुहोस्, म मसलाको लागि त्यो आलुको चपको लागि प्याज म काटेर रेडी गरिसकेको छु र यसलाई म पिन्छु। यो सिलौटामा पिन्छु, मसिनो गरी पिन्छु म यो। यी हेर्नुहोस्, यतिको म पिन्छु र अब भयो, यो म निकाल्छु। अब धेरै साह्रै नै पिरो भयो आँखामा। यी हेर्नुहोस्, म पेन बसालिसकेको छु र म अब ग्यास अन गर्छु। हुन्छ, मेरो पेन तातै गर्छ, म अगाडितिर जाँदैछु। हेर्नुहोस्, अब म चाहिँ यसलाई अलि मसिनो बनाउँछु। यसरी म सबै आलुलाई मुछ्छु, मसिनो बनाउँछु। यो हेर्नुहोस्, म सबै मुछिसकेको छु र अब मेरो पेन तातिसकेको छ। म अब तेल हाल्छु यसमा। हेर्नुहोस्, म अब तेल हाल्छु यसमा। प्याज हाल्छु, हेर्नुहोस्, प्याज रातो भइसकेको छ। अब म यसमा मसलाहरू हाल्छु। यो हेर्नुहोस्, रातो भइसकेको छ र म यसमा ग्यासले पनि हल्का गरिसकेँ, सानो बनाइसकेँ। अनि म चाहिँ यसमा मसला हाल्छु। म अगाडि नै मसला पिनेर रेडी गरिसकेको थिएँ। हाल्छु यसमा चलाउँछु। मसला पाकिसक्यो। यसमा आलुको चप भनेपछि साह्रै मिठो हुन्छ, मलाई धेरै मनपर्छ आलुको चप। अनि सानोमा छँदा मेरो बुवाले चाहिँ आलुको चप बनाउनुहुन्थ्यो, अनि मेरो बुवाले साह्रै मिठो बनाउनुहुन्थ्यो। हेर्नुहोस्, भुटिसकेँ म 1 मिनट जति र म यसलाई अब रेडी भइसक्यो। अब म यसलाई निकाल्छु।
यहाँ हेर्नुहोस् निकालिसकेँ र म अब यहाँ हेर्नुहोस् अघि नै किनेको प्याज म हेर्दैछु यहाँ अघिको म आलुको त्यो भुटेकोमा हाल्छु हेर्नुहोस् म यसमै हाल्छु हेर्नुहोस् म यो कचरा राखिसकेको छु र यसमा म बेसन हाल्छु हल्का नुन हाल्छु म अब ताउमा म तेल हाल्छु चपको लागि हुन्छ अब म चाहिँ यसमा पानी हाल्छु अब यो अघिकोमा यो र म मजाले यसलाई मुछ्छु चलाउँछु मिक्स गर्छु हेर्नुहोस् म मजाले मिक्स गर्छु हेर्नुहोस् यो मिक्सर अब म मिक्स गरिसकेँ मजाले अब म गाडीतिर जान्छु र यो हेर्नुहोस् यो प्याजको पनि भुटेको म यसैमा मिक्स गर्छु र म आलुले अझै मसिनो बनाउँछु हेर्नुहोस् यो मजाले मिक्स भइसकेको छ र मसिनो पनि भइसकेको छ र म यसलाई अब सानो सानो बल बनाएर हेर्नुहोस् यस्तो बल बनाएर म हेर्नुहोस् र म हेर्नुहोस् बेसनमा म यसरी हालिसकेँ डुबाएर म यसमा हाल्छु हेर्नुहोस् पल्टाउनु गइरहेको छु त्यसरी म सबै पल्टाइ सक्छु
यही हुन्छ, यही पाकिसक्यो मेरो चप। अनि हुन्छ, आजको भिडियो म यहीँ राख्न चाहन्छु। यसरी पकाएर अनि खानुहोस् अनि कमेन्टमा भन्नुहोस्। ल हुन्छ, आज बाई बाई।